सो वेलकम ब्याक। आज मैले स्टिलिङ बेसिनको डिजाइन लिएर आएको छु जुन टाइप 1 न्युमेरिकलमा। अब हेर्नुहोस् स्टिलिङ बेसिनको डिजाइनमा जस्ट यो स्टेप्सहरू हो, यो स्टेप्सहरू छ यहाँनिर टक्क हेर्न सक्नुहुन्छ। यो चाहिँ फोटो लिन पनि सक्नुहुन्छ होइन। त्यो भएर ल यो अनुसार हाम्रो गर्छौँ है त। अब यहाँ केही छैन, जसमा सरसर हेर्छु क्यु निकाल्नुपर्छ हामीले, बर्नलेजको इक्वेसन लगाउनुपर्छ। त्यस पछाडि हामीले Y2 जङ्सनको यो यहाँनिर निकाल्नुपर्ने हुन्छ, त्यस पछाडि Y0 निकाल्नुपर्ने हुन्छ, अनि YC र यो क्रिटिकल डेप्थ अनि जुन बढी हुन्छ अनि हाइड्रोलिक जम्प चाहिँ यसरी फर्म भयो भनेर चाहिँ देखाउनु पर्ने हुन्छ। ल यो अनुसार हो। यो चाहिँ म तपाईँहरूलाई अब कसरी के भन्ने कुराहरू चाहिँ भन्दै जान्छु है त। ल यो अहिले लास्टमा पनि फेरि हेरौँला। अब म पहिला न्युमेरिकल गर्न जान्छु। ल हेरौँ, न्युमेरिकल गर्दै गर्दाखेरि स्टिलिङ बेसिनको 2018 र 17मा सेम सोधेको रहेछ। म क्वेसन पढ्छु पहिला, रोक्नुहोस् ल। मनेर 2018 को स्प्रिङमा हेरौँ क्वेसन होइन। पहिला 2018 को स्प्रिङमा 18 को स्प्रिङमा है त, 18 को स्प्रिङमा ला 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 नगर जो मान मायालायको होइन नभन। ल ठिक छ। ल है त। ल हेरौँ 2018 को स्प्रिङमा है त। म खुसी हुँदै गर्दाखेरि यस्तो गीतहरू पनि गाउने गर्छु क्या। ल अब 2018 को स्प्रिङमा यो क्वेसन छ, डिजाइन हाइड्रोलिक जम्प स्टिलिङ बेसिन अफ म्याक्सिमम डिस्चार्ज 80 and flowing overflow of spillway with the spillway crest 40 meter above downstream 15 meter दियो। ल यही क्वेसन त हो, यही क्वेसन यहाँनिर हेर्नुहोस् है त। ल अब म यो क्वेसन नै बुझाउँछु, अहिले यतिकै पढिरहेको छु नि। ल हेर्नु, अब हेर्नु क्यु भनेको कति छ भन्ने गर्दाखेरि म्याक्सिमम डिस्चार्ज क्यु भनेको 40 मिटर क्युब पर सेकेन्ड भयो। बुझ्नुभयो यतिसम्म? ठिक छ। त्यसो भए के भनेको छ भन्दाखेरि ओभरअल स्पिलवे अफ द क्रिस्ट 40 मिटर एबभ द डाउन स्ट्रिम। हेर्नुहोस् यो हो क्या, यहाँनिर यो छ नि स्टिलिङ बेसिन यहाँनिर डिजाइन गर्दाखेरि यहाँ छ नि यो क्रिस्ट भन्दा यो जेट भनेको यता हुन्छ, त्यस पछाडि योभन्दा माथिको पानीको लेभल एच हो, यो यहाँदेखि यहाँसँग जम्प फर्मेसन भएको यो Y1 हो, अनि यहाँ अब यो यहाँदेखि यहाँसम्मको यो Y1 हो भने अब यहाँभन्दा माथिको यो Y2 हो होइन, यो Y2 हो। अब त्यस पछाडि के छ भन्ने गर्दाखेरि यो होल टोटल एच भयो होइन, एच भयो। अब हामीले अहिलेको लागि केसमा के छ भन्ने गर्दाखेरि यो जेट भनेको चाहिँ यहाँनिर यो 40 मिटर है त। क्वेसनले यहाँ पनि दिएको छ है, यहाँनिर हेर्नु 40 मिटर डाउन स्ट्रिम रिभर लेयर विथ द स्लोप दियो साइड स्लोप दियो। कति साइड स्लोप भनेको कति एस दियो, एस भनेको यति दियो होइन, लेख्यौँ होइन। त्यस पछाडि अर्को के छ भन्दाखेरि साइड स्लोप पछाडि अर्को के छ एन भनेको कति छ 0.025। त्यस पछाडि के छ सिडी भनेको कति छ 0.075, यो पनि लेख्यौँ हामीले होइन। अब लेखिसके पछाडि अब अर्को के छ क्रिस्टको लेन्थ अफ द स्पिलवे भनेको 15 मिटर छ, त्यो पनि लेख्यौँ है त। ल अब यो स्टेप वाइज मात्रै गर्ने हो गाइज, डोन्ट वरी गाइज। अब हेरौँ क्यु निकाल्नु पर्यो। क्यु निकाल्नको लागि के छ भन्ने गर्दाखेरि क्यु भनेको के हुन्छ भन्ने गर्दाखेरि क्यु इक्वल्स टु 2/3 सिडी √2g। त्यस पछाडि यो भनेको के हो भन्दाखेरि यो बी हो। ल बी हो होइन। बी दिँदाखेरि एच निकाल्ने, एच दिँदाखेरि बी निकाल्ने हो इन्टु एच 3/2। जस्तै अहिलेको केसमा हामीलाई के दिएको छ भन्ने गर्दाखेरि यहाँनिर यो 15 भनेको चाहिँ क्रिस्टको यो लेन्थ अफ द क्रिस्ट भनेको यताको यो दिएको हो क्या, यो भनेको बी दिएको हो क्या। अहिलेको केसमा यो बी दिएको हो, यहाँदेखि यताको डिस्टेन्स भने चाहिँ बी दियो भने यो बी राख्ने यहाँनिर। अनि अब यहाँनिर अहिले हामीले एच निकाल्यौँ नि, यो यस्तो केसमा एच निकाल्यौँ नि, अहिले एच निकाल्यौँ नि। अब कहिले यहाँ बी दिएको छ भने बी दिँदाखेरि एच निकाल्ने, एच दियो भने बी निकाल्ने क्या। त्यो अनुसार हामीले एच निकाल्यौँ है त, यो अनुसार। त्यस पछाडि बर्नलेज इक्वेसन लायौँ। बर्नलेज इक्वेसन यहाँनिर 1 0 हामीले यहाँनिर लाउँदै गर्दाखेरि यहाँ र यहाँनिर बर्नलेज इक्वेसन लाउँदै गर्दाखेरि के भयो भन्दाखेरि अब बर्नलेज लाग्यो पी 0 गामा पी नट बाई गामा अनि भी नट स्क्वायर बाई 2g प्लस जेड नट प्लस p1। अब यो इक्वेसन यो सबैलाई थाहा छँदैछ होइन, मैले यो बोल्नु मात्रै, यो मुख मात्रै दुखाउनको लागि बोल्नु, तपाईँलाई थाहा छ यो यस्तो इक्वेसनहरू होइन। ल ठिक छ। अब यो इक्वेसन थाहा भयो होइन, ल यो इक्वेसन थाहा भयो होइन। त्यस पछाडि के गर्यौँ भन्ने गर्दाखेरि अब यहाँनिर यो 0 भयो, हेर्नुहोस् यो 0 भयो होइन, यो 0 भयो, यो पनि 0 भयो, त्यस पछाडि यो पनि 0 भयो। अब बाँकी रह्यो के भन्ने गर्दाखेरि अब यहाँनिर यो जेड नट भनेको के हो, जेड नट। अब जेड नट भनेको चाहिँ अहिले हामीले के लेखेको छ देखेकै रहेनछ यार, यहाँनिर मैले गरेको। ल यहाँ यो 0 भयो, यो 0 भयो, यो पनि 0 भयो, अनि त्यस पछाडि यो जेड नट भनेको के भन्दाखेरि यो जेड प्लस एच हो क्या, जेड प्लस एच हो। अनि चाहिँ के गर्यौँ हामीले यता जेड नट भनेको के गर्यौँ जेड प्लस एच गर्यौँ। त्यस पछाडि यता v1 स्क्वायर बाई 2g प्लस अब यो z1 भनेको के हो, z1 भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर यो y1 हो क्या। अनि चाहिँ यो y1 राख्यौँ, y1 भनेको कति छ y छ, y होइन, y1 नै भनौँ न यसलाई, y1 नै भनौँ। ल y1 नै भनौँ भनेपछि यहाँबाट के भयो
अब त्यसपछाडि यहाँनिरबाट क्याल्कुलेसन गऱ्यौँ, सबै भ्यालु हामीलाई अलरेडी थाहा छ, त्यो अनुसार हामीले राखेर के गर्यौँ y1 निकाल्यौँ। अब y1 निकाले पछाडि फेरि हेर्नुहोस् त हामीसँग के छ भन्दाखेरि q भनेको q/b हुन्छ। q/b भएर q भनेको हामीले अलरेडी नै थाहा छ 40 हामीले निकालेको छ, b भनेको हाम्रो 15 छ, त्यो अनुसार राखेर यति निकाल्यौँ हैन। फेरि हामीले के निकाल्यौँ v1 निकाल्यौँ q/y1 गरेर हामीले v1 निकाल्यौँ। v1 भनेको यति आयो हैन, यति आयो। अब त्यसपछाडि यतिसम्म v1 निकाल्यौँ, v1 निकाल्नु स्टेप 2 है, v1 सम्म निकाल्यौँ हैन। अब स्टेप 3 मा के गर्ने भन्दाखेरि फर्स्ट नम्बर क्याल्कुलेसन गर्ने fr1 क्याल्कुलेसन गर्ने है त। यो क्याल्कुलेसन गर्दाखेरि v1 / √/gy गर्ने। यहाँबाट के गर्ने अब g भनेको हामीलाई g भनेको 9.81, v1 भनेको के छ, v1 भनेको यहाँबाट माथि आएको छ त्यो इन्टु, अनि y1 भनेको के छ, y1 भनेको कति भन्दै गर्दाखेरि y1 भनेको कति छ भन्दै गर्दाखेरि हामीले y1 भनेको त यहाँ छ हौ, यो राख्ने, यो राखेर हामीले के हो fr1 आयो अनि चाहिँ अब y2 निकाल्ने। y2 निकाल्नको लागि के गर्ने, y2 भनेको त हाम्रो के हुन्छ y2 y2 भनेको त के निकाल्ने, यो निकाल्ने हो नि। अनि चाहिँ यो निकाल्नको y2 / 2 अनि 1 + 8 अनि fr1 फर्स्ट नम्बरको स्क्वायर अनि रुट यहाँसम्म मात्रै हो, रुट यहाँसम्म मात्रै हो, अनि -1 यो छुट्टै हो, रुटभन्दा बाहिर हो। अनि यो हामीले फर्स्ट नम्बर माथिबाट निकालेको छ, y1 भनेको हाम्रो यहाँबाट छँदैछ, यहाँबाट y2 आयो है, y2 भनेको यो पनि आयो। जस्ट स्टेप मात्रै हो, यसमा केही छैन अरू। अनि त्यसपछाडि अब हामीले अर्को स्टेप 5 मा के गर्यौँ भन्दै गर्दाखेरि q = हाम्रो यो म्यानिङ्स इक्वेसन वाला हामीले यो थाहा थियो फर्मुला, अनि चाहिँ q = 1/n * a * अनि r² r को पावर 2/3 अनि s को पावर 1/2, यो त हामीलाई थाहा भएको फर्मुला हो हैन, पहिला पढेको फर्मुला हो। भनेपछि अब यहाँबाट के हो, r भनेको हामीले लगायौँ, r भनेको हामीले यहाँबाट निकाल्यौँ। ट्रापेजोइडल सेक्सन हुँदै गर्दाखेरि हामीले के गर्यौँ भन्दै गर्दाखेरि r भनेको त के हुन्छ, a/p हुन्छ हो। a/p गरेर चाहिँ हामीले यो रिलेसन आउँछ हो, यो रिलेसन राख्यौँ हैन। यो रिलेसन आइसके पछाडि यो रिलेसन आएको त बुझ्नुहुन्छ होला हैन। यो रिलेसनलाई मैले त्यति धेरै भन्नु पर्दैन, किन भन्दा यो जस्ट त्यही ट्रापेजोइडल सेक्सन बनाएर त्यहाँबाट एरिया र पेरिमिटरको रेसियो गर्दाखेरि यो रिलेसन आउँछ। अनि त्यसपछाडि s भनेको त हाम्रो के छ 0. यति छ हैन, यो भनेको यति भयो। राखे पछाडि हाम्रो s भनेको त क्वेसनले दिएको छ नि यहाँनिर s हो, s त राखेको। यहाँबाट हामीले निकाल्यौँ y0 निकाल्यौँ। अब y0 निकाल्यौँ, अब फेरि yc पनि निकाल्ने है, yc भनेको q² / g को होल पावर 1/3 हुन्छ। यहाँबाट यति आयो हैन। भनेको अब यदि y0 भन्दा yc ठुलो आयो भने, यदि y0 ठुलो आयो yc भन्दा y0 ठुलो भयो भने चाहिँ हाइड्रोलिक जम्प फर्म हुन्छ क्या। अब जस्तै अहिलेको केसमा हेर्नु त y0 भनेको 1 point something छ, yc भनेको चाहिँ के छ भन्दा 0.9 छ। अनि चाहिँ अब हाइड्रोलिक जम्प फर्म हुने रहेछ क्या, हो त्यही हाइड्रोलिक जम्प इज फर्म भनेर देखाउने। ल त्यति हो हैन, यो स्टिल बेसिक न्युमेरिकल पनि त्यति हो है, त्यो अनुसार हामीले गऱ्यौँ है त। बुझ्नुभयो नि, मजाले बुझ्नुभयो सायदै हैन, केही छैन, जस्ट स्टेप हो। त्यो स्टेपहरू यहाँ पनि लेखिदिएको छ, यहाँनिर हेर्ने गाइस, यो अनुसार हामीले गर्ने हो। ल यही स्टेपहरू है त, यही स्टेपहरू हो। यति स्टेप निकाल्ने, यो स्टेपको लागि न्युमेरिकल यहाँनिर यही न्युमेरिकल छ, यहाँनिर मजाले अघि मैले गर्दै हाल्ने यो न्युमेरिकल, जस्ट स्टेपको वाइज क्याल्कुलेसन मात्रै गर्ने हो। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामी अब टर्बाइनहरूको न्युमेरिकलहरू लिएर आउने हुन्छौँ। अनि त्यतिखेरसम्म स्टे अपडेटेड, अनि भिडियोलाई लाइक गर्नु होला है त। ल यति नै हो स्टुडेन्ट बेसिनको चाहिँ। यो कहिलेकाहीँ मात्रै सोधेको छ, खासै त्यति धेरै सोधेको त छैन। अहिले हामी कतिमा पुग्यौँ भन्दा अब च्याप्टर 8 मा पुगिसक्यौँ है हामी। अब सकाउन आँट्यौँ है, अब हो यार, फाइनल्ली हाइड्रो पावरै सकिन आँट्यो आज। ल अब 8 मा हामी अब च्याप्टर 8 मा पढ्दैछौँ। 2टा न्युमेरिकल यसमा हामी मस्टली हेर्नेवालामा छौँ, 3टा न्युमेरिकल 2-3टा न्युमेरिकल टाइपको। लगाइज अब बेस्ट विशेष राम्रोसँग पढ्नु पऱ्यो। अब पढ्ने काम हेरौँ, मैले पढ्दै गर्दाखेरि के गर्ने थाहा छ, सिलेबसमा कति धेरै सोधेको छ क्या, जस्तै यो क्वेसनहरू अलि धेरै सोधेको छ क्या हो। यस्तै यहाँ पनि कुन क्वेसनहरू सोधेको छ, मैले यसो गर्थेँ क्या सिलेबसमा। त्यो भयो भने लाइक अलि आँखा त्यसमा पर्छ भनेर है त सिलेबसमा। तर छोड्न चाहिँ म कुनै पनि कुरा छोड्दिनँ थिएँ, सबै नै पढ्थेँ, किन भन्दा जे नि सोधिदिन सक्छ एक्जाममा भनेर। ल लगाइज अब बेस्ट विशेष है त, अब नेक्स्ट भिडियोमा भेटौँ ल।